sangat terdekat seperti Irania, Chris, dan lain sebagainya ini yang pasti cung. Ada yang kami bisa sebeli mau sukim yang tungsap sok sok jumbo ko bahasa cip santo suka. Ada di sini sukim yang tungsap sok sok jumbo ka ada cip sejaman asies cangkang sing suka jumbo sa. Ada di sini yang tungsap sok sok jumbo sukim ka ada cip sejaman raju yang muncul di sana. Ada di sini sukim yang tungsap sok sok jumbo ka sota sio. र यो सिक्किमेली लिम्बु जनजातीय संगठनद्वारा यो डाकिएको यो पत्रकार सम्मेलनमा सर्वप्रथम अति आदरणीय पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु र त्यसरी नै सायद अहिले यहाँ तपाईँको च्यानलद्वारा भ्युअर्सहरू जोडिनु भएको छ र उहाँहरूलाई पनि म हामी सबै तर्फबाट स्वागत गर्न चाहन्छु र हाम्रो यो पत्रकार सम्मेलन डाक्नुको त्यस्तो खासै बेसी कुराहरू छैन, बेसी मुद्दाहरू छैन र भर्खरै सिक्किम राज्य दिवसको अवसरमा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले गेजिङ सरकारी महाविद्यालयलाई सञ्चमान लिम्बू अथवा भूतपूर्व मुख्यमन्त्री सञ्चमान लिम्बूज्यूको नाममा अथवा महाविद्यालय नामकरण गरिने जुन घोषणा गर्नुभए बापत तपाईँहरूको माध्यमद्वारा हामी समस्त सिक्किमेली लिम्बूहरूको तर्फबाट हामी दुई सङ्गठन लिम्बू सङ्गठनका यहाँ प्रतिनिधि यहाँ उपस्थित भएर सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई धन्यवाद प्रकट गर्न हामी यसरी पत्रकार सम्मेलन डाकेका छौँ र यो धन्यवाद प्रकट गर्ने कार्यक्रमलाई अघि बढाउँदै म महाविद्यालय है अब हाम्रो हामीले थाहा पाएअनुसार है थाहा भएअनुसार चाहिँ स्वर्गीय सञ्चमान लिम्बू 1984 सालमा हुनसक्छ है यक्सुम त्यस्ताको निर्वाचन क्षेत्र यक्सुमबाट उहाँ विधायक बन्नुभयो त्यहाँदेखि लगातार उहाँ दुईपटक जस्तो त्यहाँ विधायक बन्नुभयो र विधायक मात्रै नरहेर उहाँ दुईपल्ट मन्त्री पद पनि सम्हाल्नु र एउटा चाहिँ एकपल्ट चाहिँ उहाँले स्वास्थ्य विभाग सम्हाल्नु भएको थियो र अर्को टर्ममा उहाँले शिक्षा विभागलाई सम्हाल्नु भएको थियो र हामीले लाग्छ कि उहाँ शिक्षा मन्त्री छँदाखेरि है हुँदाखेरि सायद सिक्किममा शिक्षा क्षेत्रमा है पाठशालाहरू स्थापना गरेर अथवा उहाँ आफै शिक्षा क्षेत्रमा पनि उहाँ काम गर्नुभएको हो है र उहाँले एक त शिक्षा मन्त्री रहेर र अर्को उहाँले आफू पनि एउटा शिक्षकको नाताले अनि शिक्षा क्षेत्रमा उहाँ अफिसर है एउटा अधिकारी पनि हुनुहुन्थ्यो र त्यस अवधिमा उहाँले जुन प्रकारले शिक्षा क्षेत्रमा उहाँले योगदान दिनुभएको थियो होला है यो सरकारले निर्णय लिएको कुरा हो र त्यही कुरोलाई मूल्याङ्कन गरेर सायद हामीले लाग्छ उहाँकै नाममा चाहिँ अब एउटा उच्च शिक्षा संस्थान भनौँ महाविद्यालयलाई चाहिँ उहाँको नाममा नामकरण गरिएको जस्तो लाग्छ हामीलाई र त जे भए पनि उहाँले हामीले आँखाले देखेको कुरो हो हामीलाई अब थाहा भएको कुरो कि यो उहाँले अवश्य पनि शिक्षा मन्त्री गरेर शिक्षा क्षेत्रमा उहाँले बहुमूल्य योगदान दिनुभयो र त्यसैलाई कदर गरेर सायद उहाँको सम्मानमा यो गरिएको र जुन सिक्किम सरकारद्वारा घोषणा गरिएको छ है अहिले जुन गेजिङ सरकारी महाविद्यालयलाई सञ्चमान लिम्बू सरकारी महाविद्यालय गरेर जुन नामकरण गरिएको छ त्यसमा हामी सही उहाँको योगदान सही मूल्याङ्कन भएर है गरेर सिक्किम सरकारले उहाँको सम्मानमा यो नामकरण गरिएको हामीलाई एक प्रकारले एक प्रकार अब हामीलाई अनुभव भइरहेको छ र त्यो सँगसँगै हामी यो जुन घोषणा छ त्यसले समस्त सिक्किमेली लिम्बू जनजाति मात्र नभएर हुनसक्छ समस्त सिक्किमेली नै यसमा अब हर्षित हुनुहुन्छ र खुसी हुनुहुन्छ र जस्तो मलाई लाग्छ सिक्किम यात्रा संसद सङ्गठनको अध्यक्ष श्रीमान सिएस अथवा चन्दनजी सुब्बाज्यूलाई म अनुरोध गर्न चाहन्छु र हजुरहरूलाई मेरोबाट पनि नमस्कार अनि आशीर्वाद हो र विशेष आज हामी अति खुसी छौँ र एकदम हामी माझमा सिक्किमको एउटा इतिहास जो हाम्रो सम्माननीय सिक्किमका मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङ गोलीज्यूले लेखिदिनु भएको छ
र यो विशेष गरेर गेजिङ गभर्नमेन्ट डिग्री कलेज जुन छ त्यो गभर्नमेन्ट डिग्री कलेजलाई पूर्व मुख्यमन्त्री सञ्चमान लिम्बू ज्यूको नाममा उहाँको नाममा उहाँले नामकरण गरिदिनु भएकोमा हामी समस्त सिक्किमेली लिम्बू समाज अति हर्षित खुसी हुँदै उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ ताकि उहाँले सिक्किमको इतिहासलाई एउटा नयाँ इतिहासको रूप दिनुभएको छ हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यूले र आज सिक्किम केवल सिक्किमको लिम्बू समाजले मात्रै होइन उहाँलाई समस्त पश्चिम सिक्किमबाट लगायत हाम्रो चारै दिशाका सिक्किमवासीहरूले कहिले बिर्सिनु नसक्ने र भुल्नु नसक्ने यो एउटा इतिहास बनाइदिनु भएको छ र यो इतिहास अब उसो मेटिने छैन र हामी उहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यो मध्येमा हाम्रो सिक्किमभरिको सङ्गठनहरूले हामीले एउटै प्रेस विज्ञप्ति दिने र प्रेस कन्फरेन्स गर्ने हामीले निर्णय लिएका थियौँ कारणवश उहाँहरू समयमा आइपुग्न सक्नु भएन र हाम्रो सुकिम यक्थुङ सब सङ्जुम्बो अनि सुकिम यक्थुङ सप्लोन चुम्बो हामी दुई सङ्गठनहरू आज यहाँ भेला भएको छौँ प्रतिनिधिको रूपमा र उहाँहरूले फोन मार्फत हामीलाई सहमत जनाउनु भएको छ कि हाम्रो यो सिक्किम सरकारले यो ऐतिहासिक कार्यलाई उठाइदिनु भएको छ र इतिहास एउटा बनाइदिनु भएको छ र त्यसमा उहाँहरू पनि एकदमै आभारी व्यक्त गर्नुभएको छ उहाँहरूले आफ्नो आभार व्यक्त गर्नुभएको छ र धन्यवाद सिक्किम सरकारलाई पनि दिनुभएको छ र यसरी हामी हाम्रो प्रिय नेता श्री प्रेमसिंह तामाङ गोलेज्यूले यो एउटा जस्टिफिकेसन भन्ने कुरो चाहिँ राजनैतिक तहमा उहाँले दिनुभएको हामी त्यो महसुस गर्छौँ कारण जुन प्रकारले गान्तोक डिग्री कलेज हाम्रो पूर्व मुख्यमन्त्री श्री नरबहादुर स्वर्गीय नरबहादुर भण्डारीज्यूको उसमा नामकरण गरियो त्यस्तै प्रकारले आज पश्चिम सिक्किमको गेजिङ गभर्मेन्ट डिग्री कलेजलाई पूर्व मुख्यमन्त्री स्वर्गीय सञ्चमान लिम्बूको नाममा गरिदिनु भएको छ र यो हाम्रो समाजमा यो एकदमै राम्रो कुरो छ र यो इतिहासले भुल्ने छैन र यो हाम्रो समाजले पनि कहिले नभुल्ने कुरो हो र यो हाम्रो समाजले धेरै सोचेर सम्झेर यो सरकारबाट घोषणा गरिदिनु भएको बापत हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि एकचोटि सिक्किम सरकार खास गरेर अब एसकेएम सरकारलाई हामी आभार प्रकट गर्न चाहन्छौँ हाम्रो मुख्यमन्त्री महोदयलाई ताकि उहाँको यो दूरदर्शिता उहाँको आफ्नो विचार र उहाँको खुल्ला नीति यो हामी बुझ्छौँ कि हामी लिम्बू समाजलाई पनि उहाँले एउटा एक प्रकारको इतिहासको निर्णय गरिदिनु भएको छ जस्टिफिकेसन भन्ने कुरो हाम्रो लिम्बू समाजलाई पनि दिलाउनु भएको छ र यो हामी मनमा राखेर काम गर्नेछौँ र अघि बढ्नेछौँ र हामी एकचोटि हजुरहरू सरकारको जति पनि हुनुहुन्छ यहाँहरूलाई सबै सबैलाई धन्यवाद दिँदै अनि समस्त सरकार प्रेमी महाविद्यालय है अब हाम्रो हामीले थाहा पाएअनुसार है थाहा भएअनुसार चाहिँ स्वर्गीय सञ्चमान लिम्बू 1984 सालमा हुनसक्छ है यो
यक्सुम त्यस्ताका निर्वाचन क्षेत्र यक्सुमबाट उहाँ विधायक बन्नुभयो त्यहाँदेखि लगातार उहाँ दुई पटक जस्तो त्यहाँ विधायक बन्नुभयो र विधायक मात्रै नरहेर उहाँ दुईपल्ट मन्त्री पद पनि सम्हाल्नु र एउटा चाहिँ एकपल्ट चाहिँ उहाँले स्वास्थ्य विभाग सम्हाल्नु भएको थियो र अर्को टर्ममा उहाँले शिक्षा विभागलाई सम्हाल्नु भएको थियो र हामीलाई लाग्छ कि उहाँ शिक्षा मन्त्री छँदाखेरि है हुँदाखेरि सायद सिक्किममा शिक्षा क्षेत्रमा है पाठशालाहरू स्थापना गरेर अथवा उहाँ आफै शिक्षा क्षेत्रमा पनि उहाँ काम गर्नुभएको हो है र उहाँले एक त शिक्षा मन्त्री रहेर र अर्को उहाँले आफू पनि एउटा शिक्षकको नाताले अनि शिक्षा क्षेत्रमा उहाँ अफिसर है एउटा अधिकारी पनि हुनुहुन्थ्यो र त्यस अवधिमा उहाँले जुन प्रकारले शिक्षा क्षेत्रमा उहाँले योगदान दिनुभएको थियो होला है यो सरकारले निर्णय लिएको कुरा हो र त्यही कुरोलाई मूल्याङ्कन गरेर सायद हामीलाई लाग्छ उहाँकै नाममा चाहिँ अब एउटा उच्च शिक्षा संस्थान भनौँ महाविद्यालयलाई चाहिँ उहाँको नाममा नामकरण गरिएको जस्तो लाग्छ हामीलाई र त जे भए पनि उहाँले हामीले आँखाले देखेको कुरो हो हामीलाई अब थाहा भएको कुरो कि यो उहाँले अवश्य पनि शिक्षा मन्त्री गरेर शिक्षा क्षेत्रमा उहाँले बहुमूल्य योगदान दिनुभयो र त्यसैलाई कदर गरेर सायद उहाँको सम्मानमा यो गरिएको र जुन सिक्किम सरकारद्वारा घोषणा गरिएको छ है अहिले जुन गेजिङ सरकारी महाविद्यालयलाई सञ्चमान लिम्बू सरकारी महाविद्यालयद्वारा जुन नामकरण गरिएको छ त्यसमा हामी सही उहाँको योगदान र सही मूल्याङ्कन भएर है गरेर सिक्किम सरकारले उहाँको सम्मानमा यो नामकरण गरिएको हामीलाई एक प्रकारले हामीलाई अनुभव भइरहेको छ र त्यो सँगसँगै हामी यो जुन घोषणा छ त्यसले समस्त सिक्किमेली लिम्बू जनजाति मात्र नभएर हुनसक्छ समस्त सिक्किमेली नै यसमा अब हर्षित हुनुहुन्छ र खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ।